केही दिनदेखि सम्पर्कविहीन रहेकी नेपाली कंग्रेसकी सांसद तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडका विषयमा आफूहरूलाई थाहा नभएको नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाशरण महतले जानकारी दिएका छन्। कंग्रेस पार्टी कार्यालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री समेत रहेका कंग्रेस प्रवक्ता महतले खाँडका विषयमा आफूहरूलाई थाहा नभएको बताएका हुन्। पत्रकार सम्मेलनमा प्रवक्ता महतलाई पत्रकारहरूले सम्पर्कविहीन रहेकी सांसद मन्जु खाँड कहाँ हुनुहुन्छ भनेर प्रश्न गरेका थिए। जवाफमा प्रवक्ता महतले सांसद मन्जु खाँडलाई आफूहरूले फलो नगरेको बताए। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेको भोलिपल्टबाट पत्नी मन्जु सम्पर्कविहीन भएकी छिन्। उनी त्यस यता संसदका बैठकमा देखिएकी छैनन् भने उनको मोबाइल फोन समेत स्विच अफ छ। भाइबर, वाट्सएप, ट्विटर लगायतमा समेत उनी देखिएकी छैनन्। फेसबुक अकाउन्ट डिएक्टिभेट गरिएको छ। काठमाडौँको मैजु बहालबाट पति बालकृष्ण खाँड पक्राउ पर्दा उनी कुपन्डुलस्थित आफ्नो माइतीमा रहेको बताइएको थियो। तर उनी त्यसपछि माइतीमा पनि नरहेको उनी निकटकाहरूले बताएका छन्। कतिपयले उनी नेपालमा नरहेको आशंका गरेका छन् भने कतिपयले नेपालमै कतै लुकेर बसेको बताएका छन्। पति बालकृष्ण खाँड पक्राउ परेपछि आफू पनि पक्राउ पर्ने डरले सम्पर्कविहीन भएको अनुमान गरिएको छ। केही दिन अघि मात्रै मन्जु खाँड र कंग्रेस नेत्री तथा पार्टी सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा करोडौँ रुपियाँ खाएको दावी सहितको अडियो सार्वजनिक भएको थियो। त्यो अडियो फेक रहेको दावीसहित आरजु राणा प्रहरीको साइबर ब्युरोमा गइरहँदा सांसद मन्जु खाँडले भने अडियो सही या गलत भन्ने विषयमा कुनै प्रतिवाद समेत गरेकी छैनन्। अडियो सार्वजनिक भएको केही दिनमा नै बेपत्ता भएपछि उनलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी रहेको केहीले अनुमान गरेका छन्। तर नेपाल प्रहरीले पक्राउ पुर्जी समेत जारी नगर्दै मन्जु खाँड किन भागिन् भन्ने विषयले भने धेरैलाई अचम्मित तुल्याएको छ। आफ्ना पतिलाई जेल पठाएर उनी भागेको भन्दै सामाजिक सञ्जालमा मन्जु खाँडको आलोचना समेत भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पति दुःखमा परेको बेला पत्नीले साथ नदिएको भन्दै आश्चर्य प्रकट गरेका छन्। केही दिन यता भने कंग्रेस नेत्री मन्जु खाँडका विषयमा बजारमा अर्को हल्ला समेत चलेको छ। उनी अस्ट्रेलिया पुगिसकेको भन्दै राजनैतिक बजारमा केहीले गाइगुई गरिरहेका छन्। अस्ट्रेलियाको सिडनीमा आफ्ना भाइ रहेको र उनी भाइको शरणमा पुगेको उनीहरूको दावी छ। तर यो कुराको पनि पुष्टि भएको छैन। मन्जु खाँडका विरुद्ध पक्राउ पुर्जी नै जारी नभएका कारण उनका विषयमा आफूहरूले जानकारी नलिएको प्रहरी अधिकारीहरूको भनाइ छ। उनलाई निगरानीमा राख्नुपर्ने सम्बन्धी कुनै सर्कुलर जारी नभएका कारण मन्जुका विषयमा आफूहरूलाई थाहा नहुने उनीहरूको तर्क छ। मन्जु खाँडका विरुद्ध पक्राउ पुर्जी जारी नभएका कारण पनि उनलाई अध्यागमन लगायतका कहीँ पनि अवरोध नहुने भएकाले उनी देश बाहिर गएको हुन सक्ने तर्कमा पनि दम रहेको केहीको भनाइ छ। यता पूर्व गृहमन्त्री बालकृष्ण खाँडले भने आफूलाई लागेको अभियोगमा कुनै सत्यता नभएको भन्दै यसलाई गलत प्रमाणित गरेरै छाड्ने बताएको कंग्रेस प्रवक्ता प्रकाशरण महतले जानकारी दिए। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा कुनै दबाव र प्रभाव नरहने बताउँदै उनले बिना आधार र प्रमाण केही नेताहरूको नाम सञ्चार माध्यममा आएको भन्दै असन्तुष्टि जनाए। पार्टी सभापति शेरबहादुर देउबाले पनि सत्य तथ्य अनुसन्धानमा जोड दिइरहेको जनाउँदै उनले यो प्रकरणले अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर निहुरिएको बताए। पार्टीको काङ्ग्रेसले पार्टीको आधिकारिक धारणाले बाहिरै ल्याएन भन्ने धेरैको चासोको विषय। हामीले प्रकरणमा एमाले पार्टी सचिवको बाजुलाई कारवाही गर्यो तर काङ्ग्रेसको आधिकारिक निर्णय अहिलेसम्म हेर्नुहोस्। यो नक्कली भुटानी शरणार्थीका विषयमा यो गम्भीर विषय हो। यो नक्कली शरणार्थी बनाएर पठाउने कुरालाई पार्टीले चाहिँ गम्भीरताका साथ लिएको छ। अब जहाँसम्म त्यहाँ अहिले कतिपय व्यक्तिहरूलाई आरोपित बनाएको अवस्था छ, हाम्रो पार्टीको नेता पनि अब बालकृष्णजी पनि त्यसमा हुनुहुन्छ, अनुसन्धान जारी छ। अनुसन्धानबाट त्यसको निष्कर्ष नआएसम्म हामीलाई त थाहा छैन नि के भएको छ। त्यसको अनुसन्धान एउटा परिपक्व होस्, त्यसको चाहिँ एउटा निष्कर्ष आओस्,
उहाँले म निर्दोष छु निर्दोष साबित गर्छु भनेर भनिरहनु भएको छ। त्यसो हुनाले हाम्रो दृष्टिकोण यसमा के हो भने यो अनुसन्धान प्रक्रिया अगाडि बढोस्, यसमा पार्टीको पुरा सहयोग हुन्छ, निष्पक्ष हुनु पर्यो, यो अनुसन्धान स्वतन्त्र हुनु पर्यो, निर्दोष पनि दोषी हुने अवस्था आउनु भएन र दोषी निर्दोष हुने अवस्था पनि आउनु भएन। त्यसकारण स्वतन्त्र निष्पक्ष अनुसन्धानको पक्षमा हामी छौँ, त्यसमा पुरा पुरा सहयोग हामी गर्छौँ र उहाँले चाहिँ म चाहिँ यसमा निर्दोष छु त्यो प्रमाणित गर्छु भनिरहनु भएको छ। त्यसो हुनाले यो विषयमा हामीले चाहिँ निर्णयमा नपुगेको अवस्था हो र रायमाझीको केस फरक छ र त्यसमा एउटै उसमा चाहिँ जोड्ने अवस्था पनि म देख्दिनँ। तर अब जे चाहिँ अनुसन्धानले निष्कर्ष निकाल्छ त्यो अनुसार चाहिँ पार्टीले आफ्नो दृष्टिकोण बनाउँछ। जहाँसम्म अहिलेसम्म हाम्रो दृष्टिकोण हो हामीले भनि नै आएका छौँ स्वतन्त्र निष्पक्ष अनुसन्धान होस् भनेर हामीले भनिरहेको छौँ। हेर्नुहोस् यो विषयमा को कहाँ छन् भन्ने बारेमा हामीले पार्टीले तपाईँ कहाँ जानुभयो के गर्नुभयो भनेर त्यसको चाहिँ पार्टीले त्यसलाई फलो गर्ने कुरा चाहिँ भएन। अब जहाँसम्म यो अहिले चाहिँ मिडिया ट्रायल सामाजिक सञ्जालको ट्रायल भइराखेको छ कि हाम्रो डाक्टर आर्जुजीको विषयलाई पनि लिएर उहाँले आफैले प्रतिरक्षा गरिरहनु भएको छ, आफैले साइबर सेक्युरिटी साइबर ब्युरोमा गएर यो चाहिँ नक्कली कुरा हो यसको अनुसन्धान गरेर उहाँले भनिरहनु भएको छ। भनेपछि पहिला नै कुनै न उहाँ आरोपित हो न त्यसको कुनै प्रमाणिकता छ त्यो त्यो खाले चाहिँ त्यो जुन आयो भनेर चाहिँ सामाजिक सञ्जाल र मिडियामा आएको छ। यत्तिकै अब चाहिँ यो सामाजिक सञ्जाल र मिडिया ट्रायल गरेर दोषी हो भने जस्तो चाहिँ गर्नु त भएन नि। त्यसकारण यसका प्रति पनि हाम्रो चाहिँ पार्टीको चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ। उहाँले आफैले यो चाहिँ यो के अरे साइबर ब्युरोमा चाहिँ यो यो चाहिँ नक्कली हो त्यस्तो कुरो केही भएकै छैन र यसको चाहिँ छानबिन होस् भनिराख्नु भएको छ भनेदेखि पहिला नै अब यस्तो उस्तो भनेर सामाजिक सञ्जाल लगायत मिडियामा दोषी जसरी चाहिँ प्रस्तुत गर्नु त त्यो पनि त राम्रो कुरा भएन नि। त्यसकारण यसका प्रति पनि हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ, हामीलाई पुरा विश्वास छ कुनै त्यो चाहिँ त्यो यो के अरे त्यो अडियो प्रकरण त्यो झुटो हो नक्कली हो भन्ने हामीलाई चाहिँ विश्वास छ र उहाँ आफैले यो यसको चाहिँ छानबिन होस् भनेर साइबर ब्युरोलाई त दिनु भएको छ नि त। पहिला कुरा यही म चाहिँ यो सम्भव गर्छु, हामीले कसैलाई पनि बिना आधार बिना प्रमाण यो पहिला नै दोषी हुन् भने जस्तरी जस्तो डाक्टर आर्जुको बारेमा आएको छ त्यो त्यो पार्टीको तर्फबाट मेरो तर्फबाट पनि के अनुरोध छ भने त्यो त कुनै कुरा नभइकन हो यस्तो हो उस्तो हो भन्ने कुराहरू आएको छ। त्यसले त के छ भनेदेखि पहिला नै एउटा यो माहौल क्रिएट गर्ने जस्तो कुरा भयो नि, त्यसो त्यो त्यो कुराको चाहिँ त्यसका प्रति चाहिँ हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तो अफवाहका आधारमा निष्कर्ष निकाल्ने कुरो चाहिँ गर्नु चाहिँ भएन। अब जहाँसम्म यो नक्कली भुटानी शरणार्थीको विषय छ त्यो हामीले स्पष्ट भनेको छ,
कोही निर्दोष छन् निर्दोष दोषी जस्तो हुने दोषी निर्दोष जस्तो हुने त्यो पनि नहोस् जे पानीको पानी दुधको दुध पानीको पानी जे छ त्यो चाहिँ आओस् स्वतन्त्र र निष्पक्ष छानबिन होस् स्पष्ट छ अब जहाँसम्म तपाईँले यो विभिन्न संसदीय समितिको कुरा गर्नुभयो होइन अब त्यसको अहिले समितिहरू चाहिँ बनाएको छ अब संयोजकहरू वरिष्ठ उमेरले वरिष्ठ सदस्यहरूको नेतृत्वमा यसले काम गर्न अब सुरुवात गर्दैछ र यसले मलाई लाग्छ संसदको क्रियाशीलता बढ्छ र यो कानुन निर्माण प्रक्रियाहरूलाई अगाडि बढाउनु पनि सहज गर्छ भन्ने मलाई लाग्छ त्यो चाहिँ मेरो जानकारीमा आएको थिएन अब यो हामीले भनेका छौँ त्यसको स्वतन्त्र निष्पक्ष छानबिन जे यो नकली शरणार्थी भुटानी शरणार्थीको विषयमा भनिसकेपछि अब यो कुटपिट गर्ने यो कुराहरू त यो चाहिँ अनुसन्धानको प्रक्रियाभित्र पर्दैन त्यस यद्यपि मलाई जानकारी छैन यद्यपि त्यस्तो हो होइन जो कोहीलाई पनि अनुसन्धान गर्ने एउटा चाहिँ डिसिजन त्यसको चाहिँ नर्म्स छ त्यो नर्म्समा रहेर नै अनुसन्धान हुनुपर्छ त्यो नर्म्समा रहेर अनुसन्धान गर्ने र अनुसन्धानले चाहिँ जे कुरा प्रमाणित गर्छ त्यसको आधारमा अगाडि बढ्नु पऱ्यो नि त पार्टी सभापतिजी तपाईँलाई थाहा छ धेरै बोल्ने उहाँको बानी पहिल्यैदेखि छैन नि तर उहाँले यो चाहिँ अनुसन्धानमा हाम्रो पुरा सहयोग हुन्छ निष्पक्ष स्वतन्त्र अनुसन्धान होस् भन्ने कुरा कहाँ उहाँले चाहिँ अप्ठ्यारो गर्नुभएको छ उहाँले चाहिँ सघाइरहनु भएको छ निष्पक्ष स्वतन्त्र अनुसन्धानको हामी पक्षमा छौँ र दोषी चाहिँ निर्दोष हुनुहुन्न निर्दोष हुने निर्दोष दोषी हुने यो दुईटै कुरा हुनुहुन्न भनेर भनेको छ दोषीलाई कसैले हामीले चाहिँ यो बचाउनु पर्छ हामी कहिले भन्छौँ दोषी प्रमाणित कोही भयो भने त्यही कानुनले आफ्नो चाहिँ जे प्रक्रिया छ त्यही अनुसार अगाडि बढ्छ तर दोषी प्रमाणित नभइकन र आरोप नै नलागिकन पनि दोषी जस्तरी चाहिँ ऊ गर्ने पनि कुरा भएन नि त्यस्तो त मलाई लागेको छैन त्यस्तो कुरै म देख्दिनँ हो तपाईँहरू अनुसन्धान गर्नुहोस् त्यसमा सञ्चार गर्ने साथीहरू महामन्त्रीले पार्टीको निर्णय प्रक्रियाहरूको विषयमा सार्वजनिक रूपमा टिप्पणी गर्नुभयो कि पार्टीभित्र अति भयो भन्ने एउटा भएको चाहिँ धारणा यसबारेमा पार्टी प्रवक्ताको रूपमा तपाईँको केही राय धारणा छ कि छैन उहाँसँग अब हाम्रो पार्टीमा अर्को विभिन्न अभियानको नाममा चाहिँ प्रदेशगत भेलाहरू भइरहेका छन् र विशेष महाधिवेशन माग गर्ने गरी चाहिँ केही पार्टीभित्रकै समूहले तयारी गरिरहेको भन्ने आज पत्रकार सम्मेलन पनि छ त्यस कारणले यस सन्दर्भमा प्रवक्ताको हिसाबले तपाईँको के राय पहिलो कुरा त यो पदाधिकारीहरू बैठकमा यस्तो कुरा उहाँले उठाउनु भएको छैन होइन बाहिर ती कुराहरू कसरी आए जुन कुरो त्यहाँ उठ्या छैन भनेपछि त्यसमै म चाहिँ यो अचम्म मलाई लागिरहेछ त्यहाँ छलफलमा धेरै छलफलमा म पनि सहभागी भएको छु त्यसमा यी कुराहरू चाहिँ उठ्या छैन भनेपछि यो बाहिर उहाँहरूकै नाउँमा कसैले अब सम्प्रेषण गरे हो कि के हो कसरी तपाईँले थाहा पाउनुभयो त्यो मलाई चाहिँ थाहा भएन जहाँसम्म हाम्रो यो ककसले के गरे भन्ने विषय छ अब भेटघाट यस्ता कुराहरू चाहिँ हाम्रो पार्टीमा भइ नै राख्छ
तर अब यो अहिले विशेष महाधिवेशन त्यस्तो कुराको कुनै अहिले चाहिँ गुन्जायस छैन र हाम्रो यो नीति भेला भनेर गर्ने हाम्रो यो कार्यसूचीमै छ र त्यो समय आएपछि त्यो मिटिङ हुन्छ त्यो त झन् यो महासमितिभन्दा पनि ठुलो समग्र उसको हो त्यहाँ महाधिवेशन प्रतिनिधि महासमिति सदस्य सबैको सहभागिता त्यसमा हुन्छ पुग्यो होला धन्यवाद।